Nepal English hoy ajda pare English pare pare English bujhiras bhane chha bhole aicha kotto ola bhanna ola ela deta dui tin ola distri her kada ka padne her bhole aicha kotto ela kama खुट्टा जति सपाले भुब्रमा हो दिउँसै कलेज त के रे उयो माले डल्लै खाइदिएको भोलि त खुन आगे त खुन पार्टनर लु घर गइहाल्छ लु के घर जाँदैन छ नि त किन भन्नु यहीँ बस्छ अरे ऊ किन यो माछाहरू सबै खाइदियो अरे यो उयोहरू अनि यहीँ बस्छ अरे घर जाँदैन छ नि त तपाईँकोमा बुट्टा अबिले के भने भनेर फिले इङ्ग्लिसमा त्यो तपाईँहरूलाई It's at old church, not like this old. It's bigger, it's old. अब यहाँ सुत्छु भनेको भनेको चाहिँ म यहीँ बसेर सुत्छु भनेको किन राम्रै भने मैले ओके भने होइन दक्षिण मागेर ए जस्ट
ए भाइ के भन्छौ इंग्लिश इंग्लिश भट दिन इंग्लिश यो इंग्लिश हो मे आजरी गट अबे हजुर राई अरे भेकुरे भाकेट अहिले लेख्नु भाइट अरे हे चुकु के भन्नु इंग्लिस पनि बुझ्दैन त बिहारी भाइ हेर्नु बिहारी भाइ दारे दारे भाषा अरे उर्दू खासी खासा अरे भाजको भाषा अरे कुद्दने खासा अरे आएको भाषा अरे नेपालमा भाषा यी बुझ्दैन त उनले त इङ्ग्लिसमा मात्रै बुझ्दो रहेछ दान दिइहाल्छ हो दान दिइहाल्ला इङ्ग्लिसमा मात्रै बुझ्दो रह्यो डल्लै दिइरहेछ खेर डल्लै खाए हो म त खान्छु खान्छु खाना अन्त खेर त्यो ग्रिन खा अन्त मेरो चाहिँ टोइलेट अक्रो चङ्को त यो भन्छ क्या त माजा खिच्छ नि एउटा त्यो त माजा खाइदिउँ ल अझ दान पनि दिएन दान पनि ल भइहाल भन् माजा हेबी बडी डु माजा हेबी बडी डु डट ए लुक अफिट टु म त तँसँग आएको हो होइन ह्याप्पी दिवाली होइन हजुर छठ पूजा भनेपछि मलाई स्पष्ट हुँदैन नि त मलाई टुटे फुटे भए बट भनेर के म जान्दिन नि मेरो होइन दिन्छ दिँदैन यसले दियो भने चाहिँ अब यो त दिवाली भएर जाउँ इङ्ग्लिसमा इङ्ग्लिसमा बिहारीमा भट्टा अन्त दियो भने चाहिँ कहाँ हो त भइगयो नि अन्त ए पक्ला घर जा हो किन हो भगवान् सङ्गमा गाउँ जा सिधै उसकोमा सङ्गबिरमा गएकोमा अब जाउँ न मलाई जाउँ भन्छ म त कहिले जाँदैन मेरो पैसा छैन नि त 10 रुपियाँ होला हौ 10 रुपियाँ भाइ भट्टा त भट्टा त आशीर्वाद पनि दिउँ आशीर्वाद जय जय होस् भैयाको घरमा पानीमा भेदा डुबमा रहोस् पानीमा भेदा सुपारी रहोस् जय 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 होस् भैयाको घरमा सुपारी भेदा पानीमा होस् पानीमा हुँदा जय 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 होस् भैयाको घरमा जर्दैन नहुँदा पानीमा होस् भयो होइन आशीर्वाद दिए त अन्त पानीमा नहुस् जर्दा नै होस् जर्दा नहोस् त पनि पनि गुवा नै होस् पुलिस आउँदैछ पुलिस सुलिस हुलिस अहिले बडा